गाउँ शिक्षा समितिको भन्छु है। यो लाइभ नगर्देऊ है क्लास लाइभ नगर्देऊ, पछि लास्टमा यो आज मैले युनिट टेस्ट लिन्छु त्यति बेला फोकस गर्दै हुन्छ। ल सुन्नु भएको छ साथीहरु, देख्नु भएको छ? पहिला म अब यहाँ तपाईहरुलाई पढाएँ गाउँ शिक्षा समिति, जिल्ला शिक्षा समिति र गाउँ शिक्षा समिति बीचको फरक। पहिला जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति र म तपाईहरुलाई पढाएँ गाउँ शिक्षा समिति। परेन, फ्यान चाहिएन। देख्नु भएको छ? इज इट क्लियर? इज इट क्लियर? क्लियरली देख्नु भएको छ हैन त? यस। ल पहिला तपाईहरुलाई मैले जिल्ला शिक्षा समितिको अध्यक्ष को आउँछ, यो तुलना गरेर पढ्नुस् है त। अब यसको अध्यक्ष को हुन्छ, तपाईले थाहा पाइहाल्नुभयो यसको अध्यक्ष को हुन्छ। जिल्ला समन्वय समिति प्रमुख, जिल्ला समन्वय समिति प्रमुख। अनि कार्यकाल कति हुन्छ भनेर पढ्नुभयो? यसको कार्यकाल कति वर्ष हुन्छ भनेर पढ्नुभयो? भन्नुहोस् यसको कार्यकाल 2 वर्ष। हिजो पढाएको 2 वर्ष। कति सदस्यीय समिति हुन्छ भनेर पढियो? 9 सदस्यीय। 9 सदस्यीय समिति हुन्छ भनेर पढियो। कति समिति भनेर पढियो रे? 9 सदस्यीय। बैठक सामान्यतः कति समयमा बस्छ? बैठक कति समयमा बस्छ? 1 महिनाको एकपटक। 1 महिनाको एकपटक। 1 महिनाको एकपटक पढिन्छ भनेर पढियो। ल अनि तपाईको जिल्ला शिक्षा समितिमा 9 जना मध्ये को हुन्छ त मैले हिजो भनिसके। 9 जना मध्ये को हुन्छ त मैले भनिसके हिजो है। सभापति र प्रमुख एउटै हुन्। हो, जिल्ला समन्वय समितिको प्रमुख पहिला सभापति भनिन्थ्यो, अहिले समन्वय प्रमुख। है त। अब जाउँ गाउँ शिक्षा समितितिर। गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति। यसको अध्यक्ष गापा वा नपा अध्यक्ष। गापाको अध्यक्ष, नपाको अध्यक्ष। अध्यक्ष भनौँ, अध्यक्ष अथवा मेयर, यति थाहा पाउनु पर्यो। अनि कार्यकाल कति वर्ष? कार्यकाल 2 वर्षको। सदस्य 11 सदस्य। बैठक 3 महिनाको एकपटक। ल अब यहाँ धेरै तपाईहरुलाई धेरै कुरा भन्नु छ मैले। समन्वय प्रमुख भयो अध्यक्ष, समन्वय प्रमुख अध्यक्ष भइहाले। त्यसपछि तपाईहरुले जान्नु पर्यो
ल समन्वय प्रमुख है त समन्वय प्रमुख त्यसपछि इकाई प्रमुख सदस्य सचिव प्रमुख जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारी तपाईलाई मैले धेरै कुरा भन्दैछु है प्रमुख जिल्ला अधिकारी त्यसपछि शिक्षाविद र अभिभावक मध्येबाट 2 जना हुन्छन् शिक्षाविद र अभिभावक अनि सामुदायिक विवेश अध्यक्ष सामुदायिक विवेश अध्यक्ष संस्थागत विवेश अध्यक्ष र शिक्षक महासंघको अध्यक्ष ल यति चाहिने तपाईहरुको पढ्ने त कति जना भयो 1 जना 2 जना 3 जना यहाँ 2 जना हुन्छन् यसमा शिक्षक शिक्षाविद र उबाट 3 2 5 जना 6 जना 7 जना कति जना 8 जना 9 जना पुगेन एकछिन है 1 जना 2 जना 3 जना यसमा 2 जना हुन्छन् शिक्षाविद र उबाट 3 2 5 जना सामुदायिक विद्यालयको व्यवस्थापन समिति 6 जना संस्थागत विद्यालयको अध्यक्ष 7 जना शिक्षक महासंघको अध्यक्ष 8 जना के छुट्यो एउटा छुट्यो 1 जना छुट्यो ये 3 जना छन् यसमा 3 जना है यसमा 3 जना सरी यसमा 3 जना शिक्षाविद 3 जनामा यसमा 3 जना 3 जनामा एकवटा दलित एउटा महिला अनिवार्य अनि 1 जना जो भए पनि भयो है यो 3 जना है 1 जना 2 जना 3 जना यहाँ 3 जना 6 जना अनि त्यसपछि सामुदायिक विद्यालय 7 जना संस्थागत 8 जना र शिक्षक महासंघको अध्यक्ष 8 जना अब यहाँ एकदम यता विचार पुर्याउनुस् यता 11 सदस्य हुन्छन् अब 11 सदस्य यहाँ हेर्नुस् है गापा अध्यक्ष अथवा नपा अध्यक्ष गापा अध्यक्ष अब गापा अथवा नगरपालिकाको शिक्षा हेर्ने प्रमुख त्यहाँको शिक्षा हेर्ने प्रमुख यो तपाईले थाहा पाउनु पर्यो अब त्यहाँदेखि 2 जना प्रधानाध्यापक मध्येबाट 2 जना हुन्छ यहाँ प्रधानाध्यापक मध्येबाट 2 जना हुन्छ यहाँ गाउँ शिक्षा समितिमा प्रधानाध्यापकबाट कति जना 2 जना अनि गापा भन्ठान नपा पनि हुन्छ भन्ने सम्झनु पर्यो गापा सदस्य 2 जना 2 जना मध्ये 1 जना महिला अनिवार्य हुनुपर्छ 2 जना मध्ये 1 जना महिला अनिवार्य हुनुपर्छ अनि अर्को विवेश अध्यक्ष 1 जना अनि प्र 2 जना प्र कति जना 2 जना 2 जना मध्ये 1 महिला अनिवार्य हुनु पर्यो प्र संस्थागत र सामुदायिक जहाँबाट आउन पनि सके
अनि समाजसेवी र शिक्षा प्रेमीबाट 2 जना मैले सहित 3 जना समाजसेवी शिक्षा प्रेमीबाट समाजसेवी अथवा शिक्षा प्रेमी 3 जना हुनु पर्यो। 3 जना मध्ये एउटा दलित महिला अनिवार्य हुनु पर्यो 3 जनामा। अपाङ्ग व्यक्ति 1 जना, यति भनौं। अपाङ्ग समावेशी अथवा विशेष शिक्षा भनेको अपाङ्ग 1 भन्ने सम्झनुहोस्। विशेष शिक्षा चलेको समावेशी शिक्षा चलेको बाटो। कति जना भए? 1 जना, 2 जना, 4 जना, 4 1 5 जना, 5 2 7 जना, 7 3 10 जना, 1 11 जना। अब अर्को यहाँ एउटा महत्त्वपूर्ण कुरा तपाईहरुले जान्नै पर्ने कुरो हो, गापा अथवा नपाको शिक्षक महासंघको अध्यक्ष समितिमा हुँदैन, पर्यवेक्षक मात्रै हुन्छ। अध्यक्ष के हुने? पर्यवेक्षक हुने। यो दुईटा तुलना गरेर हेर्नु त एकदम सजिलो तरिकाले भन्दैछु पर्यवेक्षक हुने भनेर। गापा नपा शिक्षक महासंघको अध्यक्ष पर्यवेक्षक हुने। गापा भन्ने ठाउँमा नपा पनि सम्झिनु पर्यो है त। यो लेख्नुस् त, हेर्नुस्, एकदम इम्पोर्टेन्ट कुरा तुलनात्मक रूपमा पढाइदिएको छु। हेर्नुस् है, इम्पोर्टेन्ट कुरा तुलनात्मक रूपमा पढाइदिएको छु। इम्पोर्टेन्ट कुरा तुलनात्मक रूपमा है। पहिला माविको भन्दा यो तरिका राम्रो भयो भन्नुभएको थियो। पहिला यो टपिकै मैले पढाएको थिएन होला। अब कोसेलीमा अलि यसरी छैन, सिधै व्याख्या छ। कोसेलीमा यो तरिकाले छैन। मलाई पढाउँदै जाँदा नयाँ तरिका आयो के, पढाउँदै जाँदा नयाँ तरिका आएर यो नयाँ तरिकाले हो। कोसेलीमा यो तरिकाको छैन। सरल सजिलो के अरे सरल तरिकाले छ, कम्पेरेटिभ तरिकाले छैन। पढाउँदै जाँदा नयाँ आइडिया आयो त। गापा र नपा भनेको एउटै हो। ल हेर्नुस्, जिल्ला शिक्षा समितिमा अध्यक्ष जिल्ला समन्वय समिति प्रमुख हुन्छ। कार्यकाल 2 वर्ष हुन्छ। सदस्य 9 सदस्य हुन्छ। बैठक 1 महिनाको एकपटक हुन्छ। समन्वय प्रमुख, इकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी, शिक्षाविदबाट 3 जना। 3 जना मध्येबाट एउटा दलित एउटा महिला हुन पर्यो। अनि एउटा अन्य जो भए पनि भयो। सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष 1 जना, संस्थागत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष 1 जना, शिक्षक महासंघको अध्यक्ष 1 जना। अब के बुझ्नु पर्यो? जिल्ला शिक्षा समितिमा शिक्षक महासंघको अध्यक्ष सदस्य हुने रहेछ, तर गाउँ शिक्षा समितिमा गापा अथवा नपामा भएको शिक्षक महासंघको अध्यक्ष पर्यवेक्षक हुने रहेछ। हेर्नु त फरक, बुझ्नुभयो? पर्यवेक्षक भनेको गएर हेर्ने, विचार गर्ने, आफ्ना रायहरू राख्ने हैन, त्यो पर्यवेक्षक हो। समितिको सदस्यले लोजिकल क्वेशनहरु अब यहीँबाट तपाईको आउन सक्छ। के हुन सक्छ भने गाउँ शिक्षा समितिमा गापा अथवा नपा, गाउँपालिका अथवा नगरपालिका शिक्षक महासंघको अध्यक्षको भूमिका के हुन्छ? समितिको सदस्य, पर्यवेक्षक हो अथवा आमन्त्रित सदस्य भनेर सोधिदिन सक्छ। म दिन्छु, यसैलाई लोजिकल क्वेशन बनाइदिन्छु। एउटा नाच्नुस्, क्वेशन बनाइदिन्छु मैले।
ल है ल हेर्नुहोस् त कति सजिलो आइडियाले कम्पेरिटिभली पढाइदिएको छु मैले कम्पेरिटिभली लेख्नुहोस् हेर्नु कुनै हालतमा मिस्टेक गर्नुहुन्न तपाईँहरूले कम्पेरिटिभली लेख्नुहोस् कुनै हालतमा गल्ती हुँदैन आफैमा आउँछ लोजिकल पावर जस्ता क्वेसन आए पनि तुलनात्मक अध्ययन गर्नु भने भ्याट भ्याट मिलाउनुहुन्छ पीडीएफ त छ है पीडीएफ छ साथीहरू पीडीएफ उपलब्ध छ इकाइ प्रमुख र समन्वय प्रमुख भन्नाले फरक हो इकाइ प्रमुख भनेको पहिलाको जिल्ला शिक्षा अधिकारी समन्वय प्रमुख भनेको पहिलाको जिल्ला सभापति फरक हो नि साथीहरू इकाइ प्रमुख भनेको जिल्ला शिक्षा अधिकारी हो तत्कालीन जिल्ला शिक्षा अधिकारीले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेको जिल्ला शिक्षा अधिकारी हो तर तपाईको जिल्ला समन्वय समिति प्रमुख भनेको यो चाहिने तत्कालीन जिल्लाको सभापति हो जिल्ला विकास समितिको सभापति के तत्कालीन जिल्ला विकास समितिको के भरे सभापति हो तत्कालीन ल मेरोमा भोइस सुनिए छैन भन्नुभएको छ तपाईको टेक्निकल समस्या अगाडि बढौं साथी हो पीडीएफ त छ के साथीहरु सबै युनियन कोसेली जस्ताको तस्तै छ त पीडीएफ हेर्न सिक्नु होला है पीडीएफ जस्ताको तस्तै छ त युनियन कोसेली पीडीएफ अवेलेबल भइसकेको छ एकपटक सरलक्क भन्दिनु भन्नुभयो यता सुन्नुस् है त यता सुन्नुस् है एकपटकमा सरलक्क भन्दिन्छु तपाईहरुलाई जिल्ला शिक्षा समिति त्यो जिल्ला शिक्षा समितिले जिल्ला भित्र भएका संस्थागत विद्यालयको पनि सामुदायिक विद्यालयको पनि रेखदेख गर्छ जिल्ला भित्र भएका संस्थागत विद्यालयको पनि र सामुदायिक विद्यालयको पनि यसले रेखदेख गर्छ यो बुझ्नु होला जिल्ला अध्यक्ष भनेको जिल्ला समन्वय समिति प्रमुख रहन्छ कार्यकाल कति वर्षको हुन्छ यसको कार्यकाल जम्मा 2 वर्ष हुन्छ 2 वर्षको अवधि के त्यो समितिको अवधि 2 वर्षको जम्मा 9 सदस्यीय समिति हुन्छन् बैठक 1 महिनाको एकपटक बस्छ अब यही समन्वय प्रमुख भनेकै समन्वय समिति प्रमुख यो चाहिने के हुन्छ अध्यक्ष हुनुहुन्छ इकाइ प्रमुख चाहिने सदस्य सचिव हुनुहुन्छ इकाइ प्रमुख भनेको यो इकाइ प्रमुख भनेको जिल्ला शिक्षा अधिकारी भनेको के इकाइ प्रमुख हो समन्वय प्रमुख भनेको जिल्ला समन्वय समिति प्रमुख भनेको तत्कालको जिल्ला सभापति हो समन्वय प्रमुख इकाइ प्रमुख अनि प्रमुख जिल्ला अधिकारी सदस्य शिक्षाविद र अभिभावक मध्येबाट यही जिल्ला शिक्षा समितिले मनोनित गरेको 3 जना सदस्य 3 मा पनि एउटा दलित एउटा महिला अनिवार्य हुन पर्यो 3 जना मध्ये पनि अनि सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष 1 जना मनोनित गर्छ जिल्ला शिक्षा समितिले अनि संस्थागत विद्यालयको व्यवस्थापन समितिको 1 जना अध्यक्ष मनोनित गर्छ अनि अर्को त्यसपछि शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य भइहाल्छ यो जिल्ला शिक्षा समितिमा है त अब यो गाउँ शिक्षा समितिमा अध्यक्ष गाउँको अथवा नगरपालिका अध्यक्ष मेयर हुन्छ कार्यकाल 2 वर्षको हुन्छ सदस्य 11 सदस्य हुन्छन् बैठक 3 महिनाको एकपटक बस्छ यहाँ 1 महिनाको एकपटक यहाँ 3 महिनाको अब को हुन्छन् त त्यहाँ सदस्य 11 सदस्य हेर्नुस् अब 11 सदस्य को हुन्छन् त हेर्नुस् 11 सदस्य को हुन्छन् हेर्नुस् गापा अध्यक्ष नै भइहाल्यो अथवा नपा गापा भने ठाउँ नपा पनि भन्नुस् शिक्षा हेर्ने प्रमुख भनेको त्यही गाउँपालिका अथवा नगरपालिकाको शिक्षा शाखाको प्रमुख विद्यालय निरीक्षक शिक्षा हेर्ने प्रमुख सदस्य सचिव रहन्छ गापा सदस्यहरूबाट 2 जना आउँछन् 2 जना मध्ये 1 महिला अनिवार्य हुनुपर्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मनोनित गर्छ यसैले मनोनित गर्ने गाउँ शिक्षा समितिले गाउँपालिका सदस्य त अटो भइहाल्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मनोनित गर्छन् 2 जना अध्यक्ष 1 जना तर प्र मध्येबाट 2 जना 2 मध्ये 1 महिला प्र अनिवार्य हुन पर्यो अनि समाजसेवी र शिक्षा प्रेमीबाट 3 जना 3 जनाबाट एउटा दैला
के एउटा महिला, एउटा दलित र एकजना अन्य हुन पर्यो र अपाङ्ग पनि एकजना। विशेष शिक्षा, समावेशी शिक्षा र अपाङ्गताको प्रतिनिधित्व हुने गरेर एकजना हुन पर्यो। र एउटा कुरा के भन्नुहोस् भने जिल्ला स्थित शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य हुन्थ्यो जिल्ला शिक्षा समितिमा भने गाउँ शिक्षा समितिमा जिल्ला स्थित शिक्षक महासंघको अध्यक्ष पर्यवेक्षकको रूपमा एउटा आफ्नो भूमिका निर्वाह गर्छ भनेर बुझ्नु पर्यो है त। यस्तो क्लियर भन्दै छु मैले। ल माविकाले हामीभन्दा अगाडि नि पढ्नु भयो होला नि, यो टपिक मैले पढाएको होइन, पदम सरले पढाउनु भएको। ल हेर्नुहोस् कति क्लियरली भन्दै छु मैले, हेर्नुहोस् त यो पदम सरले पढाउनु भएको, पहिला मैले पढाएको होइन। मैले कम्पेरेटिभली तपाईहरुलाई एकदम सजिलो हुने तरिकाले पढाइदिएको छु। शिक्षा प्रेमी भनेको शिक्षा प्रति चासो राख्ने। ल मैले एकदम क्लियरली भनिदिएँ है त। ल यसको भिडियो पनि तपाईहरुलाई उपलब्ध हुन्छ। पर्यवेक्षक भनेको के भनेको, पर्यवेक्षक भनेको गएर निरीक्षण गर्ने, आफ्ना सल्लाह सुझावहरू दिने, निर्णयमा भाग लिन पाइएन पर्यवेक्षकको रूपमा। त्यहाँ भएका गतिविधिहरू निहालेर हेर्ने पर्यवेक्षक। के भयो त समितिमा, के कुरा भयो भनेर हेर्ने, बस्ने, सूचना लिने मात्रै। आफूले न निर्णय गर्न पाइयो न केही गर्न पाइयो, अरूले भनेका कुराहरू सुनेर बस्ने हो पर्यवेक्षक भनेको। ल अब अगाडि बढे है त। ल म अगाडि बढे। ओके ल तपाईहरु एउटा कुरा के विचार गर्नुहोस् भने युनियन एजुकेसनमा हाई प्रोफाइलका टिचरहरू हुनुहुन्छ। सबै शिक्षकहरू 101 शिक्षकहरू हुनुहुन्छ। हेर्नु उहाँहरूलाई मिलाउँदै लाने हो। रामचन्द्र खड्का सर साउन 2 गते 3 गतेबाट जोडिन्छु भन्नुभएको छ। रामचन्द्र खड्का सर खै नभन्नुहोस्। अब उहाँ साउन 5 गते भित्रबाट जसरी नै जोडिएर तपाईहरुलाई 15-20 दिन क्लास दिनुहुन्छ। रामचन्द्र खड्काले पदम सरको कक्षा नियमित हुन्छ पियानोमा। र अब मैले भ्याइन्जेलसम्म मैले लिन्छु, सुदीप सरले सुदीप सर 25 गतेबाट सुदीप सरको पनि नियमित हुन्छ। त्यसपछि मैले भ्याए लिन्छु नभ्याए लिन्न, त्यही हो। मैले भ्याए लिन्छु नभ्याए लिन्न, तर पदम सरको अब रामचन्द्र खड्का सरको र सुदीप सरको कक्षालाई मैले कन्टिन्यू गराउँछु। धेरै बुक एकदम राम्रो छ सर। यो बुकबाट हेर्नु माविमा म तपाईलाई चिन्ह लाएर राख्दिन्छु। बुक यति राम्रो बुक छ, हेर्नुहोस्। यो म त पहिला भन्दा माविका क्वेशन निकालिसकेपछि किताब हेर्ने धेरै मन पर्यो। राम्रोसँग अध्ययन गर्ने माविका साथीहरूले थाहा पाउनुभयो होला, जस्ताका तस्तै क्वेशन पनि 12-13 वटा यो बुकबाट आछन्। अप्सनै फरक नपर्ने गरी, अप्सनै फरक नपर्ने गरी। हैन म देखाइदिन्छु तपाईलाई, अप्सनै फरक नगरिकन। म भोलि तपाईलाई हाइलाइट गरेर देखाइदिन्छु कतिवटा क्वेशन अप्सनै फरक नगरिकन आएर छन् भनेर देखाइदिन्छु भाइ। ल अगाडि बढे। अब म तपाईहरुलाई विद्यालय कोषमा के जम्मा हुँदैन भनेर त मैले भनिसकेँ हैन त। विद्यालय कोषमा के जम्मा हुन्छ त? ल हेर्नुहोस्, ल विद्यालय कोषमा जम्मा हुने रकम विद्यालय कोष भइसक्यो हैन त। विद्यालय कोषमा पाठ्य पुस्तक र अनि एउटा कुरा, विद्यालय कोषमा जम्मा भएको रकम खर्च कसरी गरिन्छ? विद्यालय कोषमा जम्मा भएको रकमलाई खर्च गर्ने अधिकार कसले दिन्छ? ल भन्नुहोस्।
लोजिकल क्वेसन भनेको एउटा प्र अर्को विवेश अर्को शिक्षक अभिभावक संघ अर्को स्थानीय निकाय ल हेर्नुहोस् भन्नुहोस् विद्यालय कोषमा जम्मा हुने रकम खर्च गर्ने अनुमति कसले दिन्छ ल भन्नुहोस् धेरैले जान्नुभएको छ विवेश धेरैले जान्नुभयो विवेश म अर्कोमा गएँ विद्यालय कोषको हिजो पढाइसकेको पाठ्य पुस्तकबाट जम्मा हुने रकम र मासिक शुल्कबाट जम्मा हुने रकम भनेर विद्यालय कोषमा जम्मा गर्न पाइँदैन है यो मैले भनिसकेको छु अब शिक्षकलाई पदबाट कसरी हटाउने त शिक्षकलाई पदबाट हटाउने ल कस्तो अवस्थामा शिक्षकलाई पदबाट हटाइन्छ भन्न खोजेको यो एउटा पदीय दायित्व पूरा नगरेमा ल है आउन सक्ने क्वेसन हो दायित्व पूरा नगरेमा लोजिकल क्वेसन यस्तैबाट आउँछ पदीय दायित्व पूरा नगरेमा है त बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालय अनुपस्थित भएमा बिना सूचना 15 दिनभन्दा बढी अनुपस्थित भएमा विद्यालय अनुपस्थित भएमा है बिना सूचना 15 दिनभन्दा बढी विद्यालय के रहेमा अनुपस्थित भएमा पनि मादक पदार्थ सेवन गरेको प्रमाणित भएमा विद्यालय समयमा मादक पदार्थ सेवन गरेको प्रमाणित भएमा शिक्षकलाई केबाट पदबाट हटाउन सकिन्छ मादक पदार्थ सेवन गरेर है अनि अर्को नैतिक पतनदेखि गरी फौजदारी अभियोगबाट अदालतबाट अब नैतिक पतन र फौजदारी मुद्दा लाएर के भयो भने सजाय पायो भने अदालतबाट सजाय पाएमा नैतिक पतन हुने फौजदारीबाट अदालतबाट के हुने पाएमा हो अब अर्को कार्यालय समयमा अन्यत्र काम गरेमा ल कार्यालय समयमा अन्यत्र काम गरेमा राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा ल राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य भएमा समितिको सदस्य भएमा
ल यो कुराहरु लेख्नुस् है। यी लोजिकल क्वेशन भनेका यिनै हुन्। ल धेरै शिक्षकहरू हट्ने रहेछन् नेपालमा। कि 3 वर्ष के भन्नुभएको थियो एकजनाले? हिजो क्लास भयो न सर? हिजो भएन, हिजोको क्लास डिस्टर्ब भयो। 3 वर्ष हुनुपर्ने के भन्नुभयो? 3 वर्ष फेरि लेख्नु त। स्थायी आवासीय अनुमति लिन नहुने। स्थायी आवासीय अनुमति लिन नहुने। पदीय भनेको पदमा रहेको। स्थायी आवासीय अनुमति लिन नहुने। एउटा साथीले स्थायी आवासीय अनुमति लिन नहुने। कतै स्थायी रूपमा आवासीय अनुमति लिन नपाइने। एउटा साथीले यहाँ भन्दै हुनुभएको थियो 3 वर्ष केसमा हैन के त 2 वर्ष अगाडिदेखि 3 वर्ष अगाडिदेखि नि हैन शिक्षक सेवा आयोगको अध्यक्ष हुन 2 वर्ष अगाडिदेखि राजनीतिक दलको सदस्य लिएको नहुन पर्ने भन्ने कुरा कहाँ यहाँ ल्याएर जोड्नु भएको छ? शिक्षक सेवा आयोगको अध्यक्षलाई 2 वर्ष भन्दा अगाडिदेखि राजनीतिक दलको सदस्य नलिएको हुनुपर्ने भन्ने व्यवस्था शिक्षकलाई हैन। शिक्षकलाई त के छ व्यवस्था? हो, राजनीतिक दलको कार्यकारिणी समितिमा सदस्य भएमा राजनीतिक दलको कार्यकारिणी समितिमा सदस्य भएमा जागिर चैट। ल पदीय भनेको के हो भनेर पदीय हो पदको जिम्मेवारी पूरा गरेन भने पदीय दायित्व भन्दैन। पदमा रहेर आफूले गर्ने दायित्वलाई पदीय दायित्व। पदबाट पदीय भएको पदीय दायित्व पूरा नगरे भनेको शिक्षक पद भएर पद लिएर आफ्नो जिम्मेवारी पूरा नगरे भनेको पदीय दायित्व भनेको। पदीय भन्ने शब्द पनि सोध्नु भयो भनेपछि तपाईको कति धेरै कमजोर रहेछ त के अरे नेपाली शब्दकोश। पदीयकै शब्द अर्थ नबुझेपछि पदमा रहेर पदीय दायित्व पूरा नगरे भनेको शिक्षक आफू पदमा रहेर शिक्षक पदमा रहेर शिक्षकको दायित्व पूरा गरेन भने। तपाईले भन्नुस् त ल पदीय भन्ने शब्द पनि नबुझेपछि नेपाली शब्दकोशमा कमजोर हो कि हैन? पदीय भन्ने शब्द पनि नबुझेपछि नेपाली शब्दकोशमा कमजोर हो कि हैन? ननाटी भन्नुस् त ल। पदीय भन्ने शब्दै नबुझेपछि नेपाली शब्दकोशमा कति कमजोर भन्छौं त हामी? थोरै कहिले कहिले शब्दले पनि झुक्क्याउँछ एक्जाममा। शब्द कोशको त्यो शब्दको क्षमता पनि अभिवृद्धि गर्नुपर्छ है। अब पदीय भनेको के हो भनेर सोधिरहनु भएको छ। मलाई असाध्यै चित्त दुख्यो, चित्तै दुख्यो के। पदीय भन्ने शब्दको अर्थ नजानी पढ्न आउनु भएको छ भनेपछि भोलि त्यो एक्जाममा आएका प्रश्नहरूको जवाफ कसरी दिनुहुन्छ? अलिकति घुमाएर सोध्यो भने ल स्थायी आवासीय अनुमति लिन नहुने भनेको अमेरिका गएर 5 वर्ष बस्छु भनेर अनुमति लिन पाइएन। बेलायत गएर 5 वर्ष बस्छु भनेर अनुमति लिन पाइएन। बुझ्नुभयो? त्यो भयो भने जागिर चैट। ल ओके ओके ल अगाडि बढे है त, अगाडि बढे।
ल हेर्नुहोस् ल यो शिक्षा ऐनमा मुद्दा हेर्ने अधिकारी भनेर कसलाई ल ल मुद्दा हेर्ने अधिकारीको जिम्मा शिक्षा ऐन 2028 ले कसलाई दिएको छ ल भन्नु त यो ल भन्नुहोस् कसलाई दिएको छ ल एन्सर भन्नुहोस् त यो ल ल हेर्नुहोस् कति पढाइ पुगेन छ हाम्रो कति पढाइ पुगेन छ ल कति पढाइ पुगेन छ त ल हेर्नुहोस् त कति पढाइ पुगेन त ल हेर्नुहोस् त अगाडि बढे है त कति पढाइ पुगेन ल हेर्नुहोस् मुद्दा हेर्ने अधिकारीको जिम्मा शिक्षा ऐन 2028 कसले दिएको छ प्रमुख जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारी ने मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी ने के अरे मुद्दा हेर्ने अधिकारी
ल अगाडि बढौँ, अगाडि बढे है त। ल अब म जान्छु तपाईहरुलाई। अब यो नियम बनाउने अधिकार कतिमा दिएको छ? नियम बनाउने अधिकार दफा 19 मा है। शिक्षा ऐनले शिक्षा सम्बन्धी नियम बनाउने अधिकार दफा 19 मा दिएको। यो सबले यो इक्जाममा धेरै पटक सोधेको क्वेशन हो। शिक्षा ऐनले नियम बनाउने अधिकार दफा 19 मा उल्लेख गरेको छ। ल है त। अर्को दण्ड सजाय सम्बन्धमा म भन्छु। अर्को म दण्ड सजाय सम्बन्धमा दण्ड सजाय शिक्षकलाई दण्ड सजाय कति हुने रहेछ एकपटक हेर्नुस्। दण्ड सजाय शिक्षकलाई 1 लाख रुपैयाँ जरिवाना 6 महिनासम्म कैद। 1 लाख जरिवाना 1 लाख जरिवाना 6 महिना कैद वा दुवै शिक्षकलाई दण्ड हुने रहेछ। के गर्यो भने यस्तो दण्ड हुने रहेछ। ल हेर्नुस्, दण्ड सजाय 1 लाख जरिवाना 6 महिना कैद वा दुवै के गरेमा? विद्यालयको सम्पत्ति नोक्सान गरेमा, हिनामिना गरेमा। ल यो दण्ड सजाय सुन्नुस् है। यदि कुनै पनि शिक्षकले सम्पत्तिको हिनामिना गर्यो भने त्यो शिक्षकलाई के गरिन्छ? बिगो सहित जरिवाना। बिगो भनेको जति सम्पत्ति हिनामिना गरेको थियो त्यति उठाउने, त्यो सहित जरिवाना पनि लगाइन्छ रे शिक्षकलाई। कुनै शिक्षकले विद्यालयको सम्पत्तिको हिनामिना गर्यो भने, जति सम्पत्ति हिनामिना गरेछ त्यो बिगो भनेको जति सम्पत्ति हिनामिना गरेको छ त्यो उठाउने र त्यसपछि दण्ड जरिवाना पनि लगाउने भनेर व्यवस्था छ है त। अनि शिक्षकलाई दण्ड र सजाय कस्तो अवस्थामा हुन्छ त? 1 लाख जरिवाना 6 महिना कैद कस्तो अवस्थामा हुन्छ वा दुवै? ल हेर्नुस्, यस्तो छ सुन्नुस्। बिगो बमोजिम जरिवाना गर्न सकिन्छ। कसैलाई विद्यालयको सम्पत्ति हिनामिना नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारले बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्न सक्नेछ। सम्पत्तिको हिनामिना गरे नि यो जान्नुस्। हेर सम्पत्तिको हिनामिना गरेमा, सम्पत्तिको हिनामिना गरेमा, विद्यालयको सम्पत्तिको हिनामिना गरेमा हो, हिनामिना गरेमा मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिवाना, हिनामिना गरेमा बिगो असुल गरी बिगो बमोजिम जरिवाना हुन्छ रे। यही ऐको मुद्दा हेर्ने अधिकारीले हो। यो गर्ने मुद्दा हेर्ने अधिकारीले सम्पत्तिको हिनामिना गरेमा बिगो असुल गरी बिगो बमोजिम जरिवाना, बिगो असुल गरी बिगो बमोजिम जरिवाना कसले? मुद्दा हेर्ने अधिकारीले है। ऐको मुद्दा हेर्ने अधिकारीले
मुद्दा हेर्ने अधिकारीले हो नि यो गर्ने। लेख्नुहोस्, मुद्दा हेर्ने अधिकारीले है भनिरहनु भएको थियो। बुझियो कि बुझ्नु भएन? विद्यालयको सम्पत्तिको हिनामिना गरेमा बिगो असुल गरी बिगो बमोजिम के गरिन्छ? जरिवाना गरिन्छ। यही हो। है साथीले के भन्दै भन्नुभएको थियो त्यहाँ? एकजना साथी बुझ्नुभयो? जति पैसा त्यति मात्रै गरिन्न के सर, त्यहाँभन्दा माथि पनि जरिवाना दण्ड सजाय दिइन्छ। बिगो भनेको त भनिहालेँ, जति सम्पत्ति हिनामिना गरेको थियो त्यसलाई बिगो भनिन्छ क्या। मैले जस्तै विद्यालयको 5 लाख रुपियाँ हिनामिना गरेँ, त्यो 5 लाख बिगो हो। बिगो जरिवाना भनेको त्यही 5 लाख जरिवाना त पर्यो। बुझिएन? त्यो बिगो भन्ने शब्द बुझ्नु भएन। जस्तै विद्यालयमा मैले 5 लाख रुपियाँ हिनामिना गरेँ भने त्यो 5 लाख रुपियाँ के भयो? बिगो भयो। सम्पत्तिको विद्यालयको सम्पत्तिको हिनामिना गरेमा बिगो असुल गरे भनेको मैले 5 लाख रुपियाँ हिनामिना गरेँ भने त्यही 5 लाख बिगो भयो, त्यसलाई असुल गर्ने। बिगो बमोजिम अनि त्यही बिगो बमोजिम के पनि गरिन्छ? जरिवाना पनि गरिन्छ। बिगो बमोजिमको जरिवाना पनि गरिन्छ। है साथीले बुझे सर भन्नुभयो। अब बिगोको अर्थ बुझ्नुभयो? क्षति बराबर हो। त्यत्रो उदाहरण दिइसक्यो। बिगो भनेको मैले 5 लाख हिनामिना गरेँ भने त्यही 5 लाख बिगो हो भनिरहेको छु। पुरा क्लियरली भन्दैछु छु मैले। ल, हिनामिना गरेको प्रमाणित भयो भने त जाहिर गइहाल्छ नि। है भनिहालेन? आफ्नो जिम्मेवारी पुरा गरेन भने जाहिर जान्छ भनेर भनिएन है? आफ्नो जिम्मेवारी पुरा गरेन भने जाहिर जान्छ भनियो। ल, अब म दण्ड सजाय के हुन्छ यहाँ हेर्नुहोस् एकपटक। अब म यहाँ दण्ड सजायतिर जान्छु। दण्ड सजाय के हुँदो रहेछ हेर्नुहोस्। दण्ड र सजाय के गरेमा दण्ड सजाय हुन्छ? प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै हुन्छ। उत्तर पुस्तिका परीक्षणमा लापरवाही गरेमा परीक्षणमा लापरवाही त्यो गरे पनि 1 लाख जरिवाना 6 महिना कैद दुवै हुन्छ। परीक्षा केन्द्रमा अमर्यादित काम गरेमा हेर्नुहोस् है, लोजिकल क्वेसन भनेको यहीँबाट यस्तै विषयवस्तुबाट लोजिकल बनाएर सोध्ने हो। परीक्षा केन्द्रमा अमर्यादित काम गरेमा, परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, अब अरूको परीक्षा दिएमा, अरूको परीक्षा दिएमा नि 1 लाख जरिवाना 6 महिनासम्म कैद हुने रहेछ। हेर्नुहोस् है, विद्यार्थी भर्ना गर्दा दान उपहार वा रकम लिएमा, विद्यार्थी भर्ना गर्दा दान उपहार लिएमा ल, अनि अनुमति बिना अनुमति बिना कुनै पनि अनुमति बिना
अनुमति बिना के अनुमति बिना कुनैले शैक्षिक परामर्श ट्युसन कोचिङ यस्ता कक्षा चलायो भने अनुमति बिना शैक्षिक परामर्श केन्द्र ट्युसन सेन्टर यस्तै सेवा आयोगका तयारी कक्षा लियो भने अनुमति बिना तयारी कक्षाहरू चलायो भने तयारी कक्षा ट्युसन के चलायो ल। अब यो शिक्षकलाई मात्रै भन्न खोजे होइन यो दण्ड, शिक्षक पनि भयो अरू व्यक्तिहरू पनि जोडिए यहाँ दण्ड र जरिवानाका लागि है। शिक्षक मात्रै पनि होइन, शिक्षक पनि भयो अरू व्यक्तिहरू पनि जोडिए यसमा ल। के भन्नुभएको छ? अब क्वेसनको प्याटर्न अब ठ्याक्कै सिद्धियो। अब क्वेसन प्याटर्न सुरु गर्छु म। अरू व्यक्तिहरू भन्नाले जस्तै शिक्षक मात्रै नभइकन विद्यालय व्यवस्थापन समितिको सदस्य हुन पनि सक्यो, अभिभावक हुन पनि सक्यो हो। अरू व्यक्ति भन्नाले त हो के। अब साथीहरूले अर्को प्रश्न पनि सोध्नुभयो है, अर्को महत्त्वपूर्ण क्वेसन पनि सोधिरहनु भएको छ त। ल अब अन्य सजाय भन्न खोजेको हो है। अन्य विभागीय सजायका लागि शिक्षकलाई 10,000 देखि 25,000 जरिवाना भनेको है। के भन्न खोजेको? शिक्षकलाई हो, शिक्षकलाई अन्य परिस्थिति हेरी अन्य सजाय के हुन्छ त 10,000 देखि 25,000 का जरिवाना पनि हुन्छ। यो त सबैलाई हुने जरिवाना हो। शिक्षकलाई अनियमितता गरेको ठहर भएमा 10,000 देखि 25,000 सम्म जरिवाना गर्न सकिने छ र शिक्षकले पदबाट निलम्बन हुन्छ हो। अनि त्यहाँदेखि उसले कति दिनभित्र 35 दिनभित्र उजुरी दिनुपर्छ। कति दिनभित्र रे? 35 दिनभित्र के दिनुपर्छ? उजुरी दिनुपर्छ। र तपाईको 35 दिनभित्र उसले मुद्दा जित्यो भने फेरि 35 दिनमा निवेदन दिएर अदालतमा निवेदन दिएर मुद्दा जित्यो भने फेरि यो काममा फर्किन्छ, बहाल हुन्छ है। कुनै पनि शिक्षकलाई मुद्दा हेर्ने अधिकारीले कारबाही गर्यो भने उसले 35 दिनभित्र अदालतमा मुद्दा दायर गर्न पाउँछ र त्यो शिक्षक पदबाट निलम्बन भयो भने पछि फेरि अदालतबाट मुद्दा जित्यो भने बहाल हुन सक्छ। त्यो बहाल हुँदाखेरि त्यति बेलाको पैसा समेत उसले पाउँछ, फेरि तलब पनि उसले पाउँछ है। यदि एउटा शिक्षकले गलत गरेको भनेर मुद्दा हेर्ने अधिकारीले कारबाही गर्यो हो, त्यो कारबाही गरेपछि उसले 35 दिनभित्र अदालतको जान पायो। अदालतमा गएर कारबाही ठिक होइन, कारबाही गरेको यो शिक्षकलाई कारबाही हुँदैन भनेर अदालतले ठहर्यो भने त्यो बिचमा ऊ विद्यालय नगए पनि त्यो बिचको समयको अवधिको तलब पनि पाउँछ, सेवा पनि जोडिन्छ। यस्ता लोजिकल कुराहरू बुझ्न पर्छ के सरहरू। व्यवहारिक कुराहरू बुझ्न पर्यो। व्यवहारिक कुराहरू बुझ्ने हो के, लेख्नलाई मात्रै उ गर्ने हैन। ल कुनै पनि शिक्षकलाई कारबाही गर्यो, कारबाही गर्यो भने 35 दिनभित्र कहाँ जान पाउँछ? ऊ अदालतमा जान पाउँछ है त। दान भनेको के? दानबाट आउने, कसैले दान दियो भने लिन हुँदैन विद्यालयमा। विद्यालय व्यवस्थापन समितिले, शिक्षकले, प्रहले कसैले दान यत्तिकै बिना स्वीकृति बिना कसैको दान लिन पाइँदैन ल।
ल है त जिल्ला अदालतमा पुनरावेदन लाग्ने कति दिन रे 35 दिन ल पुनरावेदन भनेको मलाई कारबाही गरियो यो कारबाही ठिक होइन भनेर निवेदन दिनु भनेको क्या अदालतमा ल चन्दा र दानमा के फरक छ भन्नुभयो चन्दा भनेको अनुरोध गरेर पनि दिन सकिन्छ दान भनेको अनुरोध नगरिकन फ्याक्ट्री ल्याएर दिन्छन् दान र चन्दामा फरक त्यही हो चन्दा भनेको हामीले अनुरोध गरेर नि अर्काले दिन सक्छ दान भनेको अनुरोध नगरिकन नि फ्याक्ट्री लिएर आएर आफैले दिन सक्छ ल अगाडि बढेमा दुई चारवटा प्रश्न दुई चारवटा प्रश्न क ल क्वेसन कसरी आउँछ भनेर हेर्नु पर्यो क्वेसन कसरी आउँछ भनेर हेर्नु पर्यो ल है त
जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य रहन्छ भने गापा शिक्षक महासंघको अध्यक्ष गाउँ शिक्षा समितिमा पदेन सदस्य आमन्त्रित सदस्य मनोनीत सदस्य र घमा पर्यवेक्षक। क्वेशन कसरी आउँछन् ल हेर्नुस्। जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य रहन्छ भने गापा शिक्षक महासंघको अध्यक्ष गाउँ शिक्षा समितिमा कुन पदीय दायित्वमा रहन्छ? कतिले क पनि भन्नुभएको छ, कतिले ग पनि भन्नुभएको छ, कतिले घ पनि भन्नुभएको छ। सबैलाई नमस्ते गरिदिन्छौ। ल सबैलाई नमस्ते भन्छु। आऊ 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 ल नमस्ते भन्नु ल। सबैलाई शुभकामना भन्छ ल। ल है त, जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य रहन्छ भने गापा शिक्षक महासंघको अध्यक्ष गाउँ शिक्षा समितिमा कुन पदीय दायित्वमा रहन्छ? ल भन्नुस्। अहिले भर्खर पढाएको, भर्खरै पढाएको बाबु आएर भुल्नुभयो क्या हो? फुच्चे आएर भुले जस्तो छ। भर्खरै पढाएको मैले, भर्खरै फुच्चे आएर भुले जस्तो छ। कतिले ग, कतिले घ, कतिले क पनि भन्नुभएको छ। अहिले भर्खरै पढाए नि। जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षक महासंघको अध्यक्ष पदेन सदस्य रहन्छ भने गापा शिक्षक महासंघको अध्यक्ष गाउँ शिक्षा समितिमा कुन पदीय दायित्वमा रहन्छ भन्दा के को रूपमा रहन्छ भनेर पढियो हामीले। के को रूपमा रहन्छ भनेर पढियो? पर्यवेक्षकको रूपमा। पर्यवेक्षकको रूपमा। कुरो बुझ्नुभयो? ल अगाडि बढौं। ल हाम्रा प्राविधिक साथीहरु क्वेशन तयार छ? आज क्वेशन पढाउँछु, भोलि शिक्षा नियामलीको पालो आउँछ। आमन्त्रित सदस्य भनेको निर्णय सदस्यको रूपमा आमन्त्रण गर्ने, निमन्त्रणा गर्ने भन्न खोजेको है। अघिल्लो उत्तर भन्नुभएको थियो। अघिल्लो उत्तर त के हो रे? 1 लाख जरिवाना, 6 महिना जेल वा 2 सजाय। ल अघिल्लो क्वेशन। प्राविधिक मित्रहरु एन्सर रेडी?
आजको क्वेसन सेट तपाईले रेडी गर्नु भएन भने म शिक्षा नियावली 2059 जान्छु। ल ल जाउँ है त। अब 7औं संशोधनले के गर्यो, 8औं संशोधनले के गर्यो भन्दै हुनुहुन्छ। साथीहरु तपाईहरुलाई 7औं र 8औं संशोधनको मुख्य मुख्य विषयवस्तु लेख्नु पर्यो है त। तपाईले त्यही खोज्नु भयो नि त। महत्त्वपूर्ण सम्झिनुस् ल। 7औं संशोधन ल महत्त्वपूर्ण विषयवस्तु भने है 7औं संशोधनको। 7औं संशोधन ल 7औं संशोधनको के ल एकछिन ल अब फटाफट यहाँ त पढ्नु पर्ने हुनुहुन्छ। अध्यापन अनुमति पत्र अनिवार्य एउटा संस्थागत र सामुदायिक विद्यालयमा विभाजन। अर्को घुम्ती विद्यालय। अर्को शिक्षक युनियनको व्यवस्था। ल लेख्दै जानुस् है। अर्को शिक्षकलाई विभागीय कारबाही। शिक्षकलाई विभागीय कारबाही पनि हो यसैमा। त्यो अहिले हामीले भनेको 7औं संशोधन 2058-10-25 हो। दण्ड सजायको व्यवस्था पनि हो।
अदालतको आदेशबाट शिक्षकलाई विभागीय कारबाही, अदालतको आदेशबाट पुनः बहाली पनि यसैमा हो। पुनः बहाली पनि यसैमा हो। पुनः बहाली पनि यसैमा हो। शुल्क व्यवस्थापन नै यसैमा हो। शुल्क व्यवस्थापन नै यसैमा हो साथीहरु, यो पनि थाहा पाउनुस्। ग्रामीण शिक्षा विकास कोष पनि यसैमा हो। ग्रामीण शिक्षा विकास कोष। शुल्क निर्धारण सम्बन्ध पनि यसै हो। ग्रामीण विकास कोषमा पनि यही हो। ग्रामीण विकास कोष पनि यही 7औं संशोधनले हो। तपाईले यो थाहा पाउनु पर्यो। अब विवेशको व्यवस्था त त्यो भने अनुरूपको अहिलेको विवेशको नयाँ व्यवस्था पनि यसैले हो। यो पनि तपाईले थाहा पाउनुस्। अध्यापन अनुमति पत्र त भइहाल्यो। घुम्ती विद्यालय पनि मैले भनिसके तपाईहरुलाई। अब यो महत्त्वपूर्ण कुराहरु है, सबै चाहिने सकिँदैन है त। शिक्षा विभाग पनि यसैले निर्धारण गरेको। शिक्षा विभाग पनि 7औं संशोधनले हो। शिक्षा विभाग पनि 7औं संशोधनले। शिक्षा विभाग शिक्षा विभाग पनि यसैले है। शिक्षा विभाग शिक्षक सरुवा। ल यी महत्त्वपूर्ण विषयवस्तु यिनै हुन् है। शिक्षक सरुवाको नयाँ प्रावधान पनि यसैले ल्याएको। धेरै विषयवस्तु छन् है त साथीहरु। महत्त्वपूर्ण विषय यही हेर्ने है त। ल अगाडि बढौँ है त। 8औं संशोधनतिर गयौँ अब। ल तपाईलाई म 8औं संशोधनतिर गयौँ हो। तिहत्तर 315 मा ल भन्नुस् 8औं संशोधनको महत्त्वपूर्ण विषयवस्तु। एसएमएस हेरिरहेको छु है। सबैको एसएमएस हेरेर यहाँ सम्भावना नै हुँदैन। उच्च माध्यमिक शिक्षा ऐन खारेज। ल भन्नुस् राष्ट्रिय परीक्षा बोर्ड कसले हो? यसले राष्ट्रिय परीक्षा बोर्ड गठन।
ल राष्ट्रिय परीक्षा बोर्ड गठन यो पनि थाहा पाउनुभयो है त। महत्त्वपूर्ण विषयवस्तु लेख्ने हो। ग्रामीण शिक्षा विकास कोषलाई शिक्षा विकास कोष मात्रै बनाइयो, यो महत्त्वपूर्ण छैन। जिल्ला समन्वय समिति बनाइयो, जिल्ला विकास समितिलाई। पूर्व प्राथमिक शिक्षालाई प्रारम्भिक बाल शिक्षा बनाइयो। अब यो त तपाईले भन्नु परेन। है त। अब यो पूर्व प्राथमिक शिक्षालाई प्रारम्भिक बाल शिक्षा, यसैले भनेको पूर्व प्राथमिक शिक्षालाई के बनायो, प्रारम्भिक बाल शिक्षा बनायो यसले। ल प्रारम्भिक बाल शिक्षा धेरै विषयवस्तुहरू मैले भन्नु परेन। निर्देशिका बनाउने विषयवस्तु पनि यसले गर्यो। 7औं संशोधन 8औं संशोधनले कर्मचारी सम्बन्धी व्यवस्था पनि यसले गर्यो 8औं संशोधनले। शिक्षक विद्यार्थी अनुपात मिलाउने पनि गर्यो। शिक्षकलाई अन्य काममा लगाउन नहुने पनि गर्यो। शिक्षकलाई अन्य काममा लगाउन नहुने। मुख्य कुरा यसको राष्ट्रिय परीक्षा बोर्ड सम्झिनुपर्छ तपाईले, सबभन्दा बढी महत्त्वपूर्ण यसको। सबभन्दा त्यही सम्झिनुपर्छ है, सबैभन्दा बढी। विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा राख्ने पनि यसले भन्यो। विद्यालयलाई सुरक्षित क्षेत्र पनि यसैले भन्यो। ल विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा। गुड। अर्को भन्नुभयो आधारभूत र माध्यमिक शिक्षा पनि यसैले गर्यो। माध्यमिक शिक्षा शिक्षक काउन्सिल, शिक्षक काउन्सिलको पनि यसले व्यवस्था गर्यो। शिक्षक काउन्सिलको पनि यसले व्यवस्था गर्यो। यिनै विषयवस्तुहरू तपाईले एनमा, त्यही भएर यिनै पढ्नुपर्छ भनेको मैले त्यही भएर हो के। सबै साथीहरूले के हुनुपर्छ ऐनमा। संस्थागत विद्यालयको सम्पत्ति कम्पनीको नाममा हुनु पर्यो पनि यसैले भनेको। संस्थागत विद्यालयको सम्पत्ति कम्पनीको नाममा लाने पनि यसैले भन्यो। कम्पनीमा पनि यसैले भनेको, कम्पनीमा लिएर जानु पर्यो यसैले भनेको। ल संस्थागत विद्यालयको सम्पत्ति कम्पनीका नाममा लगेर दर्ता गर्ने भने हो के।
सर बोर्ड क्लियर आएन भन्नुभएको छ हो र? बोर्ड क्लियर छैन? ल अब 9औं संशोधन 2074 7/6 मा भएको 9औं संशोधन 2074 7/6 मा 9औं संशोधन 2076 7/6 मा ल 9औं संशोधन 2074 7/6 मा ल साथीहरु प्राविधिक साथीहरु अझै अल्झिरहनु भएको छ? सर एकछिनलाई थोरै ग्याप राखेर अनि तपाईले क्वेशन आन्सर हेर्दै गर्नु अनि त्यो बेलासम्म उ गर्छ है। हामीले सबै रेडी पारिसकेका छौँ। ल खाना खाने ल थोरै बेर खाना खाने उ गरौँ अनि त्यसपछि हामी तपाईलाई यो त पठाइहाल्छौँ। ल 15 मिनेट खाना खाने समय है तपाईहरुलाई 15 मिनेट।